गर्नेछौँ र मैले सोच्दैछु आज हामी एउटा तुरहीको बारेमा मात्रै पढ्न भ्याउँछौँ कि जस्तो मलाई लागेको छ। हामी समय भयो भने दुईटै तुरही हेर्नेछौँ 9 अध्याय पुरैलाई, नत्र भने हामी आज एउटा तुरहीको बारेमा मात्रै अध्ययन गर्नेछौँ। र अहिले हामी महासङ्कष्टकालीन भित्रका कुराहरू हेर्दैछौँ। तर तपाईहरूले र मैले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि महासङ्कष्टकालीनमा धेरै कुराहरू हुन्छन्। ती कुराहरूलाई हामी अलि गर्दै हेर्दैछौँ। एक पाटो अस्ति 7 वटा मोहरहरू हेर्दाखेरि महासङ्कष्टकालीनको एक भाग हेर्यौं। अनि अब यो तुरहीको आवाजहरू हेर्दाखेरि त्यही महासङ्कष्टकालीनको अर्को भाग, त्यसलाई अझै गहिराईमा हेर्दैछौँ र अझै धेरै कुराहरू हामीले हेर्नु छ। र मलाई फेरि पनि म तपाईहरूलाई उत्साह दिन्छु, हामी प्रकाशको पुस्तक अध्ययन गर्दै गर्दा चाहिँ हामीले ख्रिस्टको ऱ्याप्चरको बारेमा, मण्डलीको ऱ्याप्चर अध्ययन गर्दैनौँ। अस्ति मैले एउटा क्लास मात्रै लिएँ तपाईहरूलाई ऱ्याप्चरको बारेमा। वास्तवमा प्रकाशको पुस्तक ऱ्याप्चरको बारेमा पनि होइन, प्रकाशको पुस्तक सेकेन्ड कमिङको बारेमा पनि होइन रहेछ। र प्रकाशको पुस्तक चाहिँ येशू ख्रिस्टको बारेमा हो। र यति धेरै ख्रिस्टको बारेमा हामीले हेरिरहेका छौँ। वास्तवमा बुक अफ रेभेलेसन चाहिँ येशू ख्रिस्टको प्रकाश हो, रेभेलेसन हो। र जसै यो पढ्दै गर्दाखेरि मैले यो हप्ता एउटा कुरा धेरै मलाई आशिष लागेको कुरो चाहिँ के आयो भन्दाखेरि परमेश्वर चाहिँ सोभरिन परमेश्वर, यानि उहाँ चाहिँ सर्वेसर्व, उहाँ चाहिँ सबैभन्दा माथि। सोभरिन भनेको चाहिँ उहाँ चाहिँ सर्वोच्चमा, सबै कुरो उहाँको अधीनमा छ। र यो महासङ्कष्टकालीन हुँदै गर्दा पनि सबै कुरो उहाँको अधीनमा हुन्छ र अहिले पनि सबै कुरो उहाँकै अधीनमा छ। त्यसैले हामी विचलित हुनु हुँदैन, तर अझ धेरै हामी प्रभुलाई प्रेम गर्न थाल्नेछौँ। मस्तीको अलिकति रिक्याप गर्न मन लाग्यो आजको यो तुरहीमा जान अगाडि, 5औं तुरहीमा जान अगाडि। 4वटा तुरही हामीले 8 अध्यायमा पढ्दा चाहिँ पृथ्वीको पर्यावरण भनेको चाहिँ पृथ्वीको इकोलोजी सिस्टमलाई तहस नहस गरिएको थियो। त्यतिखेर मानिसहरूलाई डाइरेक्ट आक्रमण थिएन। हामीले हेर्दैथ्यौँ पहिलो तुरही हेर्दै गर्दा, पहिलो तुरहीको बारेमा हेर्दै गर्दा हामीले हेर्दैथ्यौँ भूमिमा आक्रमण भएको 1/3, रुखहरूमा 1/3 आक्रमण गरेको, अनि त्यसै गरेर घाँसहरूमा 1/3। त्यहाँदेखि हामी हेर्दैथ्यौँ अर्को समुद्रको 1/3, अनि हामी हेर्दैथ्यौँ पानीको स्रोतहरूको 1/3 र नदी नालाहरूको 1/3 नष्ट भएको। अनि हामी हेर्दैथ्यौँ आकाशका घाम, जुन र ताराहरूमा आक्रमण भएको। र यो 4थो तुरहीसम्म आउँदाखेरि पृथ्वीको पर्यावरण इकोलोजी सिस्टममा आक्रमण भएको। र अबको 2वटा जुन तुरहीको बारेमा हामी हेर्दैछौँ, म तपाईहरूलाई उत्साह दिन्छु, ध्यान दिएर सुन्नु होला, किनकि जे कुरा हामी हेर्न लागिरहेका छौँ यसबाट धेरै कुराहरू तपाईलाई बुझ्न गाह्रो हुनेछ यो अध्यायमा। तर म जहाँसम्म यसलाई प्रष्ट पार्ने कोसिस गर्नेछु यो 9 अध्याय पढ्दै गर्दाखेरि। अबको 2टा तुरही 5 र 6 वटा तुरही चाहिँ शैतानको बारेमा छ, दुष्टको बारेमा छ, दुष्ट शैतानको बारेमा छ। अस्तिको 4 वटा तुरही पुग्दा चाहिँ माथिबाट आक्रमण भएको थियो, त्यहाँ दुष्ट शैतानको हात थिएन, त्यो इकोसिस्टमहरूमा गडबडहरू थियो, धेरै कुराहरू त्यहाँ आक्रमण भएको कुराहरू हामीले पायौँ। तर अबको 2टा तुरही पुग्दा चाहिँ शैतानले डाइरेक्ट मानिसहरूलाई आक्रमण गर्नेछ।
अनि यो दुईटा तुरहीले चाहिँ डेमोनिक एट्याक यानी दुष्ट शैतानको आक्रमणलाई बुझाउनेछ। त्यतिखेर अहिले पनि दुष्ट शैतान अपरेसनमा छ, त्यसले विभिन्न कामहरू गरिरहेको छ यी दिनहरूमा पनि। तर जुन दुष्टको आक्रमणको बारेमा हामी हेर्दैछौँ त्यो चाहिँ ग्रेट ट्रिबुलेसनमा हुनेछ। र म अब तपाईहरूले यो विशेष गरेर 9 अध्यायको 1 र 2 लाई म अलिकति हेर्नको लागि पढिदिनको लागि म अनुरोध गर्दछु। कसैले पढिदिनुहोस्। हुन्छ, म पढ्नेछु। यहाँ चाहिँ लेखेको छ, अनि 5औं स्वर्गदूतले आफ्नो तुरही फुकेर मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दियो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। ओके, थ्याङ्क यू। मलाई लाग्छ अबको म्याक्सिमम समयहरू म यो 1 पद र 2 पदमा बिताउनेछु। यदि यो 1 र 2 मध्ये तपाईँ र मैले क्याच गर्न सक्यौं या बुझ्यौं भने हामी अरू कुराहरूलाई बुझ्न सजिलो हुनेछ। र यो 2 पद 1 र 2 मा म एकदमै धेरै तपाईँले ध्यान दिएको चाहन्छु। हामी यहाँ हेर्दैछौँ यूहन्नाले 5औं तुरही फुकेको देखे र उसले भन्दैछ 5औं तुरही फुकेको मैले देखेँ र मैले एउटा तारा देखेँ। ओके, म यो ताराको बारेमा धेरै म्याक्सिमम समय विशेष गरेर अतल कुण्ड, त्यहाँदेखि निस्केको धुवाँ र यूहन्नाले देखेको एउटा तारा, यो ताराको विषयमा म कुरा गर्दाखेरि म पुरानो नियमका धेरै कुराहरू तपाईहरूलाई कोट्याएर दिनेवाला छु। मलाई लाग्छ यो पढ्दै गर्दाखेरि धेरै कुराहरू तपाईहरूले पहिला नसुनेको कुराहरू पनि आज समावेश हुनेछ, अथवा कतै सुन्नु भएको कुराहरू छ भने तपाईहरूलाई अझै बुझ्नलाई मद्दत मिल्नेछ। ओके, यहाँ हामीले सधैँ चाहिँ नर्मल्ली यूहन्नाले हमेशा ताराहरू खसेको पहिला पनि हामीले हेर्यौं हैन। यूहन्नाले पहिले पनि ताराहरू खसेको हामीले 6:13 मा, 8:8 मा, 10 मा, 8:8 मा पनि तारा खसेको, अनि 6 मा पनि त्यो 6औं मोहर खोल्दाखेरि ताराहरू खसेको, अनि त्यसलाई हामीले अर्कै तरिकाले व्याख्या गरेका छौं, हेरिसकेका छौं। यहाँ पनि यूहन्नाले एउटा तारा देख्छ, तर त्यो तारा चाहिँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। उसले तुरही फुकेको बेला दर्शनमा उसले स्वर्गदेखि अरू बेला तारा खसेको देख्दैन, तर यहाँ उसले देखेको तारा चाहिँ अलरेडी स्वर्गदेखि खसेको तारा भनेर भनेको छ। र यो चाहिँ हामीले पहिला हेर्दा चाहिँ के हेरेको थियौं भन्दाखेरि ती ताराहरू जो 6औं मोहर खोल्दाखेरि झरेको ताराहरू, अनि पछाडि 8:8 र 10 मा झरेको ताराहरू, तिनीहरू चाहिँ आकाशबाट झरेको एउटा निर्जीव वस्तुको टुक्राहरू, हामीले के अरे केतुहरू, अनि त्यहाँदेखि क्षुद्र ताराहरू, यी कुराहरूलाई हामी इंगित गरेको थियौं। तर अब यहाँ यूहन्नाले तल पृथ्वीमा एउटा तारा झरेको देख्छ। झरेको भन्नाले अलरेडी खसेको तारा। यो चाहिँ कुनै पनि निर्जीव आकाशीय ताराको टुक्रा होइन। यो यूहन्नाले देखेको चाहिँ कुनै पनि आकाशबाट झरेको निर्जीव वस्तु वा निर्जीव टुक्रा होइन। यहाँ यूहन्नाले भन्दैछ मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। उसले कसलाई देख्दैछ भन्दाखेरि उसले त्यस्तो तारालाई देख्दैछ जो एउटा स्वर्गदूत हो। कसैले अयुब सजिलो हुन्छ। अयुब कति भन्नुभयो?
दाइ यो और- सुनेन मेरो आवाज क्लियर आइरहेछ कि छैन? अलिक अर्कै आइरहेछ त्यही भएर हो त्यो अहिले कतिको कति चाहिँ सुनेन त्यहाँ सुनिरहेको थियो ए 38 फेरि त्यो त्यही अड्किन्छ फेरि 38 को कति भन्नुभयो 38:7 ओके अयुब 38 को 7 मा यस्तो लेखिएको छ जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाएर स्वर्गदूतहरू रमाहाटले कराए यही हो ओके धन्यवाद मेरो आवाज सुन्दै हुनुहुन्छ मेरो आवाज आएको छैन क्या हो आएको छ तर अलिअलि मेरो आवाज क्लियर छैन के भन्दा प्रब्लम भइगयो नि एकैछिन है बेला बेलामा रोकिरहेको छ आउँदाखेरि चाहिँ क्लियर आएको छ स्क्र्याच भयो जस्तो अलिअलि यो त एकदमै प्रष्ट गरी यो मेरो नेटले गरेर मैले मोबाइलबाट गरेको छु मोबाइल फेरि यहाँ तातिएर हेर्नु न अहिले फेरि एकदम स्पष्ट आएको छ अघि त्यो अयुबको पुस्तक भन्ने बेलामा अलिअलि स्क्र्याच आएको थियो ओके एकदमै बुझेछ चर्के नुनै लागेन भन्दैछु मैले अहिले कसो गरेको रुन लाग्यो त्यसो उचालेर एकछिन गऱ्यो नि शुद्ध कस्तो नेट
बन्दीहरू छन्। अत्तल कुण्ड चाहिँ वास्तवमा बन्दीहरू बस्ने ठाउँ हो, किनकि यहाँ भनेको छ अत्तल कुण्डको साँचो दियो भनेपछि चाहिँ यो चाहिँ झ्यालखाना जस्तो हो। अत्तल कुण्ड चाहिँ बन्दीहरू बस्ने ठाउँ हो। हामीले 9:2 मा हेर्यौं, 11 मा पनि पाउँछ यसको बारेमा। अत्तल 11 मा के लेख्छ भने अत्तल कुण्डको दूत तिनीहरूको राजा थिए। हामी यसको बारेमा एकछिनमा हेर्छौं। अनि अत्तल कुण्डमा राजा पनि रहेछ। हामी 11 को 7 मा पनि पाउँछौँ। 11 को 7 मा के पाउँछौँ भने तिनीहरूले आफ्नो गवाईको काम सिद्धाएपछि अत्तल कुण्डबाट निस्कि आउन त्यस पशुले तिनीहरूलाई लडाई गरेर जितेर मानेछ। ओके, अत्तल कुण्ड भन्ने शब्द चाहिँ वास्तवमा प्रकाशको पुस्तकमा 9 पटक लेखिएको छ। यसको विशेष उ छ, 9 पटक लेखिएको छ। हामी पछि हेर्नेछौँ। यो चाहिँ बन्दी बस्ने ठाउँ हो अत्तल कुण्ड चाहिँ। त्यहाँ यतिखेर बन्दीहरू छन्। म एकछिनमा बाइबलदेखि तपाईँलाई प्रमाणित गर्नेछु। अनि यो अत्तल कुण्डमा शैतान छैन, लुसिफर अत्तल कुण्डमा छैन, बन्दीहरू मात्रै छ अत्तल कुण्डमा। तर को बन्दी छ अत्तल कुण्डमा, कस्तो बन्दी छ अत्तल कुण्डमा भनेर तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि अत्तल कुण्डमा चाहिँ केही दुष्ट आत्माहरू बन्दी बनाएर राखिएको छन्, जो चाहिँ दुष्ट भन्दा पनि महादुष्ट आत्माहरू अत्तल कुण्डमा यस घडी बन्धनमा बाँधिएर उनीहरू बाहिर हाम्रो संसारमा अपरेट गर्न सक्दैन। परमेश्वरले यस्ता दुष्ट आत्माहरूलाई विशेष दिन समय र कामको लागि अत्तल कुण्डमा बन्दी बनाएर राख्नु भएको छ। बाइबलमा प्रष्ट छ। अब ती दुष्ट आत्माहरू चाहिँ कस्ता थिए हामी एकछिनमा हेर्नेछौँ। तर अहिले यति बुझौँ, अत्तल कुण्ड भनेको चाहिँ त्यहाँ चाहिँ दुष्ट आत्माहरू छन्, जो चाहिँ महादुष्ट आत्मा, त्यो दुष्टताको पनि पराकाष्ठ काट्ने दुष्ट आत्माहरू। तिनीहरूको काम कस्तो थियो एकछिनमा हामी हेर्नेछौँ। कसैले दोस्रो पत्रुस 2:4 पढेर मलाई सहायता गर्नुहुन्छ भने यसलाई बुझ्न अलिकति सजिलो हुनेछ। दोस्रो पत्रुस 2:4। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्मको निम्ति पातलको अन्धकारमा जगडी राख्नुभयो। ओके, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन। ओके, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो। नरक भनेको चाहिँ तपाईले बुझ्नुपर्ने चाहिँ पाताल, अत्तल कुण्ड र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जकटी राख्नुभयो। र यहाँ यस्ता दुष्ट आत्माहरू छन्, यस्ता पतित स्वर्गदूतहरू छन्। कोही स्वर्गदूतहरू चाहिँ पछि एकैचोटि न्यायको दिनमा मात्रै तिनीहरूलाई छुटकारा दिनेछ। तर कोही चाहिँ यो हो महासङ्कष्टकालीनमा बाहिर निकालिनेछ। र हामीले बुझ्नुपर्ने चाहिँ आज कैयौं अन्धकारको दुष्ट आत्माहरू चाहिँ अत्तल कुण्डमा बन्दी छ। तिनीहरू अपरेसनमा छैन, तिनीहरू अहिले मानिसहरूलाई सताउँदैन तिनीहरूले। तर तिनीहरूले ग्रेट ट्रिबुलेसनको दिनमा तिनीहरू बाहिर अपरेसनमा आउनेछ। तर कैयौं दुष्ट आत्माहरू चाहिँ तिनीहरू एकैचोटि न्यायको दिनमा मात्र त्यो अत्तल कुण्डदेखि बाहिर ल्याइनेछ। हामी यसको बारेमा पछि त्यो जो चाहिँ अनन्त दण्डको लागि राखिएको त्यो दूतलाई त्यतिखेर न्यायको लागि तिनीहरूलाई निकालिनेछ। प्रभु येशूलाई विश्वास नगर्नेहरू पनि त्यतिखेर उभिनेछ न्यायमा, अनि यो पति दूतहरू पनि त्यहाँ उभिनेछ। हामी 20 अध्यायमा पछि हेर्नेछौँ। अब यी दुष्ट दूतहरूको बारेमा म तपाईलाई अझै बताउँछु। यहुदाको पुस्तक खोल्नुहोस्, प्रकाशको ठिक अगाडि छ। तपाईको प्रकाशको ठिक अगाडि 6 र 7 पढ्नुहोस् कसैले। यहुदाको 1 अध्याय मात्रै छ, 6 र 7 पढ्नुहोस्।
आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातलको अन्धकारमा ल्याएको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। जसरी सदोम र गमोरा र तिनका आसपासमा सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक कामवासमा फार्सेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरणको बनेका छन्। ओके, थ्याङ्क यू मन्जु बहिनीलाई धन्यवाद। अब यहाँ तपाईँले अलिकति ध्यान दिनुहोस्, धेरैजनाले यो कुरा नबुझेको हुन सक्छ। दूतहरू पतित भएको चाहिँ लुसिफरको समयमा मात्रै होइन, जति पनि दूतहरू पतित भएको छ त्यो पतित दूतहरू चाहिँ लुसिफरको समयमा मात्रै होइन, स्वर्गदूतहरू चाहिँ अरू समय काल खण्डमा पनि पतित भएको छ। अरू बेला पनि स्वर्गदूतहरूले अनाज्ञाकारिता गरेको छ। हामीले बुझ्नुपर्ने त्यो अनाज्ञाकारी गर्ने स्वर्गदूतहरू चाहिँ उनीहरूले यहाँ के भनेको छ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने, उनीहरूलाई एउटा वासस्थान दिएको छ। इभन दुष्ट आत्माहरूलाई पनि त्यो दुष्ट आत्माहरूलाई दिएको वासस्थान भन्दा पारी आएर काम गर्न खोज्यो भने उनीहरूलाई परमेश्वरले ती दुष्टहरूलाई चाहिँ पातालमा यानि पाताल कुण्डमा बन्दी बनाएर राख्नु भएको छ। अनि सदोम र गमराको कुरा हामी पाउँछौं। सदोम र गमरामा दुईवटा स्वर्गदूत आएको थियो, तर तपाईलाई थाहा छ त्यो दुईवटा स्वर्गदूतसित त्यहाँका पुरुषहरू आएर सहवास गर्न खोज्यो। यो चाहिँ त्यहाँको दुष्ट आत्माहरू ती पुरुषहरूसित त्यो दुष्ट आत्माहरू चाहिँ पुरुषहरूसित लिप्त भएर स्वर्गदूतहरूसित नै सहवासको काम गर्न खोजेको छ। हामी उत्पत्ति 19 अध्यायमा हेर्यौं भने त्यहाँ थाहा पाउँछौं। इभन स्वर्गदूतसित पनि त्यो दुष्ट आत्मा, किनकि त्यो मानिसहरूलाई चलाउने त्यो दुष्ट आत्मालाई थाहा थियो यिनीहरू यो दुईटा आउने चाहिँ नर्मल मान्छे होइन, यिनीहरू चाहिँ स्वर्गदूत हो भनेर तिनीहरूले चिनेको थियो। तर यति चिन्दै पनि यो दुष्ट आत्माहरूलाई आफूलाई दिएको मर्यादा भन्दा पार गरेर त्यो स्वर्गदूतहरूसित सम्पर्क राख्ने किसिमको उनीहरूले त्यो काम गरेको छ। अनि हामी पाउँछौं तिनीहरूलाई परमेश्वरले चाहिँ दण्ड दिनुभएको छ र उनीहरूलाई अनन्त कुण्डमा पाताल कुण्डमा राखिदिनु भएको छ बन्दी बनाएर, जसले आफ्नो सीमाना पार गरेको छ। अनि म अरू एउटा कुरा बताउन चाहन्छु, दुष्ट आत्माहरू चाहिँ लुसिफरसँग मात्रै पृथ्वीमा पतित भएर आएको छैन। विभिन्न कालखण्डमा हामी बाइबल हेर्दै जाँदाखेरि थाहा पाउँछौं स्वर्गदूतहरू परमेश्वरको अनाज्ञाकारी भएर स्वर्गदेखि निकालिएको छ। म एउटा उदाहरण तपाईहरुको बीचमा दिन चाहन्छु। के रे उत्पत्ति 6 अध्यायबाट। कसैले उत्पत्ति 6 अध्यायको 1 देखि 4 सम्म पढ्नुस् त। उत्पत्तिको पुस्तक 6 अध्यायको 1 देखि 4। यसरी लेखिएको छ, जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखेर आफ्ना आफ्ना रुचिका पत्नी ल्याए। परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ संघर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। ओके, यहाँ हामी पाउँछौं 6 अध्यायमा पृथ्वीमा छोरीहरू जन्मे। 2 मा हामी पाउँछौं परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई सुन्दर देखे। यो परमेश्वरको छोराहरू भनेको चाहिँ ती स्वर्गका दूतहरू हुन्। अनि हामीलाई यसलाई गहिरो अध्ययन गर्दै जाँदा थाहा पाउँछौं त्यो स्वर्गका दूतहरू
ले मानिसका छोरीहरूसँग विवाह गरे र मानिसको सन्तानलाई प्रभट गर्ने कोशिश गरे, मानव जातिलाई नै अशुद्ध बनाउने योजना गरे। हामी धेरैचोटि योनाको समयमा आएको जलप्रलय हेर्छौं। जलप्रलय आयो, मानिसहरू खत्तम भए, खाली नोआको परिवार मात्र बाँचे। तर यसको अगाडिको एउटा गहिरो रिजन चाहिँ के छ भन्दाखेरि ती स्वर्गदूतहरू पतित भएर मानिस जातिलाई पतित गराउन लागे। त्यो एउटा कोसिस र ती स्वर्गदूतहरू चाहिँ एउटा उक्साइएर मानव जातिलाई नष्ट गर्न लागे। अनि त्यो गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यसको योजनालाई फेल गराउनु भयो अनि बाढी पठाउनु भएर पृथ्वीलाई नष्ट गर्नु भएको। हामी के बुझ्छौं भन्दाखेरि यहाँ उत्पत्ति 6 अध्यायदेखि नै दुष्टहरू चाहिँ यो अत्तल कुण्डमा बन्दी बनाइएको रहेछ। उत्पत्ति 6 अध्यायदेखि लिएर आउँदा अब कैयौं पतित दूतहरूले विभिन्न कालखण्डमा विभिन्न सीमा मिचेर उसलाई दिएको क्षेत्रभन्दा बाहिर गएर मानिसहरूलाई प्रभट गर्न खोजे। जस्तो हामीले यहाँ हेर्यौं, त्यो परमेश्वरको छोराहरू भनेको चाहिँ हामी जस्तो नर्मल मान्छेहरू होइन, तिनीहरू चाहिँ स्वर्गदूतहरू हुन्। तर स्त्रीहरूसित इन्हेबिटेड मतलब लुप्त भएर, स्त्रीहरूसित लुप्त भएर स्त्रीहरूको हस्बेन्ड भए। अनि यसरी स्त्रीहरूसित उनीहरूले त्यो, मलाई माफ गर्नुहोस् न, म एउटा फोन एटेन्ड गरिहाल्छु। एकजना पास्टर बाले मलाई के यहाँ डिस्टर्ब गर्नुभयो, म उहाँलाई जानकारी मात्रै गराउँछु। दाजुमेसी, म बाइबल स्टडीमा छु दाजु। ल त्यही भएर मैले नउठाएको, पछि कुरा गरौँ। म एक घण्टामा सक्छु अब। हस् ओके, माफ गर्नुहोस्। ल, अनि हामी थाहा पाउँछौं ती स्वर्गदूतहरू चाहिँ विभिन्न कालखण्डमा परमेश्वरको अनाज्ञाकारिता भएको छ। उनीहरूले आफूलाई मोनोपोली कामहरूमा लगाएको छ र यो कैयौं समयको दौडानहरूमा चाहिँ यिनीहरू चाहिँ पाताल खातमा अत्तल कुण्डमा बन्दी बनाएर राखिएको छ। हामीले यो प्रकाश 9 अध्यायमा पढ्न लागेको कुरो चाहिँ त्यही हो। यदि तपाईले यति कुरा बुझ्नुभयो भने अब अगाडिको कुराहरू तपाईले बुझ्न सक्नुहुनेछ। र हामीले यहुदा 1:6 मा हेर्यौं, यस्तो एउटा दूतहरू छन्, तिनीहरू चाहिँ अनन्तको लागि सधैँको लागि बन्दी बनाएर राखिएको छ। त्यो चाहिँ नोआको हामी विशेष गरेर नोआको पालामा बन्दी बनाएकाहरूलाई हेर्छौं। अनि यहाँ यो नोआको पालामा बन्दी बनाएर चाहिँ रिलिज हुने कुराहरू पनि हामी हेर्छौं। र त्यसैले गर्दाखेरि अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो पाताल खातमा, यो अत्तल कुण्डमा दुष्टहरू जान आज पनि डराउँदछ। तपाईले यदि कमान्ड गर्नुभयो दुष्ट आत्मालाई त पाताल कुण्डमा जा भन्यो भने, यदि तपाई अभिषेक र पावरमा र पवित्र आत्माको आगोमा हुनुहुन्छ भने त्यसले तपाईलाई रिप्लाई गर्छ, यो मेरो समय हैन, प्लिज मलाई त्यहाँ नपठाउनुस् भन्छ त्यसले। किनकि प्रभु येशूलाई पनि त्यसले त्यसो भनेको थियो। लुकाको पुस्तक 8:31 कसैले पढ्नुस्। येशूले यस पुस्तकका मानिसहरूलाई 7 को पढेछु मैले, 8:31 8 म यहाँ पढ्दैछु। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भने तिनीहरूले उहाँलाई बिन्ती गरे। ओके,
यहाँ के भएको छ भन्दाखेरि 8 अध्याय पुरै हामी हेर्दाखेरि एउटा दुष्ट आत्मा लागेको केटो जो रात दिन चिहानुदी बस्थ्यो, आफूलाई कोतारेको थियो, साङ्लाले बान्दा पनि साङ्ला चुट्टाएको थियो, कसै गरी पनि थाम्न सक्दैन थियो, अनि त्यो चाहिँ हमेशा चिहानहरुमा सुत्थ्यो। तर एक दिन येशू प्रभुसँग भेट हुँदाखेरि प्रभु येशू ख्रीष्टले त्यो केटो भित्र भएको फौज, एउटा आत्मा मात्र हैन, दुष्ट आत्मा हजार एउटा फौजलाई त्यो केटोदेखि निकाल्नुहुन्छ र त्यहाँ भएको त्यो फौज, जुन फौजको बारेमा हामी 9 अध्यायमा पनि हेर्नेछौँ, त्यो दुष्ट आत्माहरूले प्रभुसँग बिन्ती गर्छ, प्रभु अरू ठाउँमा पनि भनेको छ हाम्रो बेला आएको छैन प्रभु, तपाईँ किन हामीलाई दुःख दिनुहुन्छ, किन दुःख दिन आउनुभयो भनेर अरू बेला पनि दुष्ट आत्माले भनेको छ। तर यहाँ चाहिँ के भनेको छ भने हामीलाई कृपा गरेर अत्तल कुण्डमा नपठाउनुहोस् भनेपछि दुष्ट आत्मा चाहिँ इभन टुडे अहिले पनि यो अत्तल कुण्डमा जानदेखि डराउँदछ। अहिले पनि त्यो चाहिँ स्वर्गीय स्थानहरूमा र पृथ्वीहरूमा अपरेसनमा छ। अत्तल कुण्डको जुन दूत हामी पढ्दैछौँ यो 9 अध्यायमा, त्यो पनि दुष्ट आत्मा रे हो। तर यो अहिले जो हामीलाई मानिसहरूलाई टर्चर दिन्छ, हाम्रो लडाई छ नि, त्यो भन्दा महादुष्टहरू हो, त्यो अति उग्र दुष्ट आत्माहरू हुन्। त्यसैले गर्दाखेरि अनि पछिबाट प्रभु येशूले ती दुष्ट आत्माहरूलाई सुँगुरहरूमा जान अनुमति दिनुभयो अनि हजारौंको संख्याको सुँगुरहरूमा त्यो दुष्ट आत्माहरू प्रवेश गरेर सुँगुरहरू भिरदेखि लडेर मारेको थियो। ओके, मैले तपाईहरुलाई यहाँ बुझाउनु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि एउटा तारा यूहन्नाले देख्छ, त्यो तारा चाहिँ अरू कोही नभएर शैतान हो। अनि त्यहाँदेखि त्यो शैतानलाई चाबी दियो अत्तल कुण्डको। अनि मैले अत्तल कुण्डको बारेमा बुझाउनको लागि यति धेरै घुमाएको तपाईहरुलाई कि अत्तल कुण्ड जुन एउटा बन्दीहरू बस्ने ठाउँ हो, दुष्ट आत्माहरू बन्दी बनाएर राखिएको छ। जुन दुष्ट आत्माहरू विभिन्न लुसिफरको समयमा पनि अनि नोआको पालामा पनि अनि यता सदम गमराको पालामा पनि विभिन्न समयमा पतित भएकाहरू दुष्ट आत्माहरू छन्। अनि तिनीहरूले आफूलाई दिएको वासस्थान छोडेर सीमा नागेर उनीहरूले काम गर्न थाल्यो। दुष्टता त्यति साह्रो, अनि मानिसहरूलाई त्यति साह्रो प्रभट गर्न थाल्यो, दुष्ट काम गर्न थाल्यो, अनि परमेश्वरले बन्दी बनाएर राख्नु भएको छ। अब कुरो के आयो, यहाँ त्यस तारालाई अत्तल कुण्डको साँचो दियो। यो अत्तल कुण्डको, यो झेलखानाको, यो बन्दी, यो जेलको, यहाँ बन्दी बनाएर राखिएको दुष्ट आत्माहरूको घरको चाबी चाहिँ अब कसलाई दियो भन्दाखेरि त्यो तारालाई दियो। आस्था मेरो आवाज सुन्दैछ? सुनेको छैन क्या? ए ओके, मेरो आवाज राम्ररी सुन्नुपर्छ। अब हामी यहाँ थाहा पाउँछौ अत्तल कुण्डको साँचो चाहिँ कसलाई दियो भन्दाखेरि शैतानलाई दियो। कसले दियो? प्रभु येशूले दिनुभयो। प्रकाश 1 अध्यायको 1 को 18 मा पढ्दाखेरि प्रभुले भन्नुभयो, मृत्यु र पातालका साँचाहरू मसँग छ। प्रभुले यूहन्नालाई बताउनु भएको थियो मृत्यु र पातालका साँचोहरू मसँग छ। अब यो पातालको साँचो चाहिँ प्रभुले यो लुसिफरलाई दियो। अनि गजब लाग्छ, किन प्रभु येशूले चाहिँ लुसिफरलाई त्यो पातालको साँचो दिनुभएको, किन दिनुभएको होला भन्ने प्रश्न हुन्छ। त्यस्तो दुष्टहरू रहेको, त्यस्तो महाखराब दुष्ट आत्माहरू रहेको ठाउँको चाबी प्रश्न हुन सक्छ। तर म तपाईलाई बताउँछु, अघि पनि भने परमेश्वरले अब पृथ्वीलाई यस्तो गरी न्याय गर्दै हुनुहुन्छ जुन न्याय अहिलेसम्म भएको थिएन। अब परमेश्वरले ती खराब दूतहरूलाई, ती सबैभन्दा तुच्छ घिनलाग्दो दुष्ट आत्माहरूलाई यस पृथ्वीमा सुसमाचारलाई र परमेश्वरलाई इन्कार गर्ने व्यक्तिहरूलाई सताउनको निम्ति, मार्नको निम्ति चाहिँ प्रयोगमा ल्याउन लाग्नु भएको छ। अनि अब हामीले 2 मा हेर्दाखेरि थाहा पाउँछौं, 2 पदमा आउँदाखेरि त्यसले अत्तल कुण्ड खोल्यो।
अब त्यो चाबी थुमाको हातबाट उसले पाएपछि त्यो शैतानले अत्तल कुण्ड खोल्यो, किनकि उसित समय छैन। अब दुष्ट शैतानसित समय छैन, उसलाई धेरै काम गर्ने ब्याकअप फोर्सहरू चाहिएको छ, धेरै दुष्ट आत्माहरू, खराब खराब दुष्ट आत्माहरू चाहिएको छ। म तपाईलाई बताउँछु, कति दुष्ट आत्माहरूलाई सबै कुरो थाहा छैन, एकदम पावर कम्ती छ, अनि कति दुष्ट आत्मा चाहिँ भ्रममा छ। जब यो दुष्ट आत्माको डेलिभरेन्सको सेवाकाहरू गर्दाखेरि हामी धेरै कुराहरू, यसका आयामहरू हामी देख्न सक्छौं। कति दुष्ट आत्मा त अझै उनीहरू हामी हारेको छैनौँ भनेर बस्छ, झुटमा छ तिनीहरू, किनकि उसको मालिकले हामी हारेको छैनौँ भनेर उसलाई झुटमा राखेको छ। कति दुष्ट आत्माहरू त्यस्तो छन्, त्यहाँ पनि अलग लेभल्सहरू छन्, हायरकीहरू छन्। ओके, अब यो शैतानले, लुसिफरले अत्तल कुण्डको चाबी पाएर उसले धेर सारा खराब दूतहरू, जुन अनुमति पाएको दूतहरूलाई चाहिँ उसले अब पृथ्वीमा लिएर आउँदैछ। त्यो अपरेसनमा आउनेछ यो पोइन्टमा आइपुग्दाखेरि। अब उनीहरू कति खराब, अहिले नै कति खराब दूतहरू छ, दुष्टहरू अति खराब छ, अब अर्को महाखराब दूतहरू आउनेवाला छन्। अनि यहाँ हामी पाउँछौँ, त्यसैले गर्दा धेरै प्रोफेसी देख्नेहरूले, प्रोफेटहरूले आउने समयहरूको डरलाग्दो कुराहरू देखाउँछन्, देख्छन्, बताउँछन्। वास्तवमा हामी ती प्रोफेसीहरू चाहिँ यहाँ रिलेट पाउँछौँ, किनकि डरलाग्दो कुरोहरू रिलिज हुन लागेको छ। भयङ्कर एउटा सीमादेखि पारी हद हुन्छ नि, अत्याचारको पनि हद हुन्छ, दुष्टताको पनि, त्यसले पराकाष्ठ नाग्दछ दुष्ट आत्माहरूले। अनि यहाँ हामी पाउँछौँ, जसै त्यो खोल्नु साथ कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवा जस्तो आयो र कुण्डको धुवाले सूर्य र वायुमण्डल अँध्यारो पायो। हामी यो भन्छौँ, जसै उसले पाताल कुण्ड, नरकको ढोका खोल्छ, त्यहाँदेखि नरकको पल्युसन, काठमाडौँको पल्युसन थाहा छ नि, नरकको पल्युसन, त्यहाँ भएको दुष्टाइको पल्युसन चाहिँ निस्केर पृथ्वी नै अँध्यारो बनाउँदछ। यो डरलाग्दो दिन हुनेछ, वास्तवमा यो भयङ्कर डरलाग्दो दिन हुनेछ। प्रभुलाई धन्यवाद होस्, हामी चाहिँ एकदम ढुक्क छौँ। यो ख्रिस्टलाई विश्वास गर्नेहरूको लागिको दिन होइन, यो दिन चाहिँ सुसमाचार इन्कार गर्ने, ख्रिस्टलाई इन्कार गर्ने, परमेश्वरलाई इन्कार गर्ने पुस्ताको लागि हो। यो दिन त्यस्तो दिन हुनेछ जहाँ मानिसहरूले मृत्यु खोज्नेछ तर मृत्यु भाग्ने छ उनीहरूदेखि। हामी हेर्छौँ यसै खण्डमा छ भने अन्तिमतिर हामी हेर्दै जानेछौँ, मृत्युलाई इन्भाइट गर्छ तर मृत्यु उनीहरूदेखि भाग्छ। त्यस्तो दिन यस पृथ्वीले भोग्नेछ। ख्रिस्टलाई अविश्वास गर्ने, सुसमाचारलाई रिजेक्ट गर्ने व्यक्तिहरूले यो कुराको सामना गर्नेछ। अलराइट, हामी यहाँसम्म आउँदाखेरि मैले तपाईहरूलाई एउटा कुरा प्राय बताएको छु, ती दुष्ट आत्माहरूलाई परमेश्वरले एज अ एजेन्ट परिचालन गर्नुहुनेछ। यस पृथ्वीमा सुसमाचारलाई इन्कार गर्ने, परमेश्वरलाई इन्कार गर्ने व्यक्तिहरूलाई पनिश गर्नको लागि, दण्ड दिनको लागि। अनि हामीले थाहा गरेका छौँ एउटा यस्तो अत्तल कुण्ड छन् जहाँ खराब दुष्टहरू चाहिँ बन्दी बनाएर राखेको छ। तिनीहरू अहिले नै रिलिज भयो भने चाहिँ पृथ्वी एकदमै अझै जति भ्रष्ट भएको छ त्योभन्दा कैयौं गुणा भ्रष्ट हुनेछ। र मैले यो पुस्तकहरू पढ्दै जाँदाखेरि म परमेश्वरलाई धन्यवाद दिँदै थिएँ, प्रभु धन्यवाद त्यो अत्तल कुण्डको लागि कि तपाईले खराब भन्दा पनि खराब दुष्टहरूलाई त्यहाँ राख्नु भएको छ र यो पृथ्वी त्यति खराब हुनदेखि बचेको छ। हामी अनि मैले बुझ्दै थिएँ परमेश्वर चाहिँ सोभरिन परमेश्वर हुनुहुन्छ, उहाँ सर्वप्रभु हुनुहुन्छ, एभ्रिथिङ उहाँको कन्ट्रोलमा छ। अनि म प्रभुलाई धन्यवाद दिँदै थिएँ यो कुराहरू गर्दै गर्दाखेरि। परमेश्वरको कन्ट्रोलमा सबै कुरा छ, उहाँ कन्ट्रोलमा हुनुहुने परमेश्वर हुनुहुन्छ। यो कुराहरू पढ्दै गर्दाखेरि तपाईँ र म आत्तिनु पर्दैन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ ही इज इन कन्ट्रोल, उहाँ चाहिँ कन्ट्रोलमा हुनुहुन्छ, सबै कुरा उहाँको अधीनमा छ। जब यो कुरा हामी बुझ्छौँ, हाम्रो जीवनमा आएको सानातिना तिता मिठा कुराहरू, हाम्रो जीवनमा आएको सानातिना तकलिफ र परीक्षाहरू, हाम्रो जीवनमा आएको सानातिना बिमार र अभावहरू हामीलाई केही जस्तो लाग्दैन, किनकि हामी यो कुराहरू बुझेका छौँ।
परमेश्वरको अधीनमा कुनै पनि कुरा छिपेको छैन। प्रभुलाई धन्यवाद भएको होस्। ओके, अब भर्खर हामी 3 पदमा प्रवेश गर्नेछौँ। मैले तपाईहरुलाई भन्दै थिएँ आज एउटा तुरही मात्रै सक्छौँ होला भनेर, सायद 1 घण्टा हुन लागेछ, हामी एउटा मात्रै सक्ने रहेछौँ। अब 3 पदमा हामी के पाउँछौँ भने त्यस धुवाबाट पृथ्वीमा सलहहरू निस्के, अत्तल कुण्डदेखि सलहहरू निस्के। ध्यान दिएर सुन्नुहोस्। र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दियो। अब उनी निस्केपछि सलहहरू निस्के। यहाँ तपाईँ र मैले बुझ्दाखेरि सलह हेर्नु साथ हाम्रो लागि नयाँ कुरो होइन। परमेश्वरले मिश्रलाई दण्ड दिनु हुँदा पनि उहाँले सलह पठाउनु भएको थियो। सलहले ध्वस्त गरेको थियो। हामी प्रस्थानको पुस्तक 10 अध्यायको 1 देखि 20 सम्म हेर्छौं। परमेश्वरले सलह पठाउनु भएको थियो। अनि यसको प्रोफेसी तपाईँ हेर्न चाहनुहुन्छ भने योवेलको पुस्तक बार बार म तपाईहरुलाई लिएर आएको छु। अन्त्यको दिनको बारेमा प्रोफेसी गर्ने सोलिड प्रोफेट चाहिँ योवेल पनि हो। इजिकियल, दानियल, योवेल, यी अगमवक्ताहरू एकदमै परफेक्ट, विशेष गरेर अन्त्यको दिनको लागि गर्ने। यशाया पनि हो। यिर्मिया मेनली त्यतिखेरको कुराहरूलाई उसले प्रोफेसी गरेको छ। र योवेलको पुस्तक 1 को 1 देखि 7, 2 को 4 देखि 10, 1 र 2 अध्याय हेर्यौं भने यसको बारेमा योवेल अगमवक्ताले अगमवाणी गरेको छ। यहाँ जे लेखेको छ त्यहाँ उसले देखेको छ। अब यूहन्नाले देख्दैछ दर्शनमा, उसले स्वर्गमा घटना देख्दैछ हैन, उसले पृथ्वीमा घटना देख्दैछ र पृथ्वीदेखि अर्को एउटा दुनियाँमा घटना देख्दैछ यूहन्नाले। उसले अत्तल कुण्ड देख्दैछ। यूहन्नाले अत्तल कुण्डको ढोका खोलेको देख्दैछ। अत्तल कुण्डको ढोका खोलेपछि त्यहाँको पल्युसन, त्यहाँको दुष्टता चाहिँ धुवा जस्तो मुस्लो निस्केर पृथ्वीलाई नै पल्युसन गरेको देख्दैछ। अनि त्यहाँ हुल सलहहरू निस्केकोले देख्दैछ। हामीले यो 3 पदमा हेर्दाखेरि थाहा पायौं। ओके, म तपाईहरुलाई बताउँछु यो सलहहरू चाहिँ अस्ति नेपालमा आएको जस्तो सलहहरू होइन। यो सलहहरू चाहिँ डेमन्सहरू हो, दुष्ट आत्माहरू हुन्। तर हामीले बुझौं भनेर यूहन्नाले प्रकाशको पुस्तक भरि हामीसित एकदम फेमिलियर शब्दहरू राखेको छ। यूहन्नाले, पवित्र आत्माले यूहन्नालाई हामीले बुझ्ने शब्दहरू, बुझ्ने प्राकृतिक कुरोहरूलाई प्रकाशको पुस्तकमा राख्नलाई अराउनु भयो पवित्र आत्माले। सलह मानिसको लागि एकदमै परिचित शब्द नाम हो। त्यसले के कस्तो विनाश गर्छ हामी एकदमै बुझ्न सक्छौं। मैले इतिहास पढ्दै थिएँ अस्ति यो अध्याय हेर्दै गर्दाखेरि 1866 मा अल्जेरियामा एउटा सानो ठाउँमा सलह आएको रहेछ। त्यसले त्यो ठाउँको सबै 1886 को कुरो है, सबै खाइदिएछ। 2 लाख मान्छे त्यतिखेर अनिकालले मरेको छ। यो सलहमा हिस्ट्री, यो सलहको विपत्तिमा हिस्ट्रीमा एउटा सबैभन्दा एकदमै दर्दनाक, सबै साग सब्जी रुखपात अन्न बाली खाइदिएर त्यो इलाका नै एकदमै अनिकाल पर्यो। अनि पछि भोगमारी भएर 2 लाख मान्छे मरेको छ त्यहाँ अल्जेरियामा। त्यस्तो हानि पुर्याउँछ यो सलहले। ओके, तपाईले धेर कुराहरू यहाँ बुझिराख्नु पर्दैन, तर हामीले बुझ्नुपर्ने कुरा यति नै हो कि यो सलहहरू चाहिँ नर्मल साधारण सलह फटेङ्ग्रा होइन, यो चाहिँ डेमन्सहरू हो। अनि हामी यहाँ पुरा बुझ्छौं तिनमा पृथ्वीको बिच्छीहरूको जस्तो शक्ति त्यसलाई दियो। ओके, हामी थाहा पाउँछौँ त्यो धुवाबाट सलहहरू निस्क्यो, पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनलाई दियो। बिच्छीको टोकाइ कस्तो हुन्छ? बिच्छीको चाहिँ टाउकोमा होइन पुच्छरमा शक्ति हुन्छ। पुच्छरले काट्यो भने मानिसहरूलाई मार्छ। संसारमा विषालु बिच्छीहरू छन्, बिच्छीको जस्तो शक्ति दियो। अनि म तपाईलाई बताउँछु, यदि लुका 10 अध्यायको 19 पढ्नु भयो भने
प्रभु येशूले तपाईं र मलाई बिच्छीहरू कुल्चिने अधिकार दिनुभएको छ। सर्पहरू, बिच्छीहरू, हालेलुया, हामी बिच्छीहरू कुल्चने अधिकार पाएका छौं। अनि त्यो बिच्छीहरू चाहिँ यहाँ पनि लेखिएको छ अनि यहाँ पनि लेखिएको छ। अनि त्यो बिच्छी चाहिँ अहिले सुक्खा ठाउँमा र मरुभूमिमा हुने बिच्छीहरू होइन, तर दुष्ट आत्मालाई देखाउँछ। तपाईं र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो, त्यो अक्कल कुण्डदेखि निस्केको नर्मल बिच्छी र नर्मल सला होइन, तर तिनीहरू चाहिँ दुष्ट आत्माहरू हुन्, खत्तम दुष्ट आत्माहरू, प्रत्येक दुष्ट आत्माहरू हुन्। त्यसैले तपाईं कन्फ्युज नहुनुहोस् भनेर मैले लुका 10:19 पनि भने, पर प्रभु येशू ख्रीष्टले हामीलाई विश्वासीहरूलाई चाहिँ बिच्छीहरू कुल्चने, सर्पहरू कुल्चने, त्यसलाई नष्ट गर्ने अधिकार दिनुभएको छ। जब प्रभुले 70 जना चेलाहरूलाई पठाउनु भयो, हामी थाहा पाउँछौं लुका 10 अध्यायमा उहाँले मिसनमा पठाउनु हुँदाखेरि उहाँले भन्नु, जाओ बिमारीहरूलाई निको पार, भूतहरू धपाओ, मैले तिमीलाई सर्पहरू कुल्चने, बिच्छीहरू कुल्चने। प्रभु स्वयंले त्यो दुष्ट आत्मालाई बिच्छीहरू भन्नुभयो। अनि यूहन्नाले यो कुरा बुझाउनको लागि यहाँ यसरी लेखिएको छ। अलराइट, बिच्छीहरू। अब 4 पद हामी हेरौँ है त। 4 पद कसैले पढ्नुहोस् त। तिनीहरूलाई आदेश दियो कि पृथ्वीको घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। ओके, अब यहाँ हामी थाहा पाउँछौं पर कसले अधिकार दियो, तिनीहरूलाई आदेश दियो। परमेश्वरले यहाँ सीमित अधिकार दिनुभएको छ, किनकि तिनीहरू पनि अन्डर एउटा फियर हुन्छ। यहाँ तिनीहरूलाई सीमित अधिकार, यिनीहरू जति दुष्ट भए पनि हामीले बाइबलमा पाउँछौं। याकुबको पुस्तकमा अस्ति हामीले हेर्दै थियौं, दुष्टहरूले परमेश्वरलाई विश्वास गर्छन् उनीहरू थर्र खान्छ। जब विश्वासीहरू येशू ख्रीष्टसित जिउँछ, येशू ख्रीष्ट चाहिँ हाम्रो विश्वासीको जीवनमा दुष्टहरूले देख्छ, तब थर्र खान्छ, किनकि त्यसले परमेश्वरलाई चिन्दछ। अनि हामीमा परमेश्वर प्रभु येशू ख्रीष्टलाई पवित्र आत्माको आगो र सामर्थ्यमा देख्दा नै हो आज मण्डलीले दुष्टहरूलाई भगाउने र डेमन पोजेसहरूलाई रिलिज गर्ने काम भएको छ। अनि यहाँ हामी थाहा पाउँछ परमेश्वरको सार्वभौमिकता, उहाँ कति सर्वेश्वर हुनुहुन्छ। तिनीहरूलाई आदेश दियो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु। हामीले 4वटा तुरही हेर्दाखेरि पृथ्वीको पर्यावरण, इकोलोजी नष्ट भएको छ। घाँस, पानी, आकाश, भूमि, समुद्र। अब त्यतिखेर चाहिँ मानिसहरूलाई छुइएको थिएन, तर यहाँ के भन्यो भने, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। हालेलुया। र मैले अस्ति तपाईहरुलाई 1,44,000 को बारेमा बताउँदै गर्दा भनेको थिएँ, यो 1,44,000 चाहिँ दुष्टले छुन सक्दैन। यिनीहरू चाहिँ ग्रेट ट्रिबुलेसनमा हत्या हुँदैन, दुष्टले छुने अनुमति छैन। यिनीहरू वर्ल्ड वाइड इभान्जलिजमको काम गर्नेछ, सुसमाचार प्रचार गर्नेछ। तर म तपाईलाई यो पनि बताउन चाहन्छु, बाइबलमा अझै हामी गहिरो गरी अध्ययन गर्दाखेरि हामी थाहा पाउँछौं, विशेष गरेर हामीले पछाडीको खण्डहरुमा हामी हेर्दै जाँदैछौं, पछि 22 अध्यायमा हेर्नेछौं। 22 अध्यायमा हेर्दाखेरि हामी थाहा पाउँछौं त्यतिखेर परमेश्वरको मोहर लागेको, यानी विश्वास गर्ने अरूहरू पनि हुनेछ। यति साह्रो कठिन स्थिति भए पनि मोहर लगाएकोहरूलाई चाहिँ यो दुष्ट आत्माहरूले अत्तल कुण्डबाट आएको फोर्सले छुन पाउने छैन। परमेश्वरले त्यो अनुमति दिनुभएको हुँदैन यिनीहरूलाई नष्ट गर्नको लागि, परमेश्वरको मोहर लगाइएकाहरूलाई। अब त्यो मोहर कस्तो हुन्छ, निधारमा छ्याप्पै हुन्छ, त्यस्तो हामी केही पनि पढ्न पाउँदैनौं। हामी पनि परमेश्वरको मोहर लागेका हौं। एफएसीको पुस्तक हामीले हेर्दै गर्दाखेरि अस्ति पढ्यौं 4:30 मा, अनि 1 अध्यायमा पनि हामी हेर्दै थियौं पवित्र आत्माको छाप लगाइएका हौं। हामी वास्तवमा मोहर लगाइएका हौं, हामीमा सील छ र यो सील लगाएको मान्छेहरूलाई मृत्युले छुँदैन। हामीलाई मृत्युले छुँदैन। मृत्यु भनेको चाहिँ दोस्रो मृत्यु। जब मृत्युको दूत पास हुँदाखेरि तपाई र म सेफ हौ,
किनकि हामीमा पनि यो मोहर लगाइएको छ। प्रभुको महिमा भएको जब यो मोहरको बारेमा कुरा गर्दै गर्दाखेरि हामी परमेश्वरको मोहरको बारेमा पनि सुन्न सक्छौं। पवित्र आत्माको मोहर चाहिँ मण्डलीले पाएको छ अहिले, तर ग्रेट ट्रिब्युलेसनको दिनमा पनि परमेश्वरको मोहर पाउँछ। 1,44,000 विशेष ग्रुप हुनेछ, उनीहरू त सिधै मिलेनियममा प्रवेश गर्नेछ। प्रभुलाई धन्यवाद होस्। अनि यो अत्तल कुण्डको बारेमा म मिलेनियममा हामी धेरै कुरा गर्नेछौँ। 1000 वर्षसम्म अत्तल कुण्डमा चाहिँ शैतानलाई पनि राखिनेछ बन्दी बनाएर पछिबाट। ओके, र अब हामी 5 पदमा हेर्दाखेरि थाहा पाउँछौं तिनीहरूलाई मारी त नहाल्नु, मार्ने आज्ञा हुँदैन। तिनीहरूलाई मारी नहाल्नु तर 5 महिनासम्म यातना दिनु। यहाँ महिनै तोकेको छ, दिनु भन्ने तिनीहरूलाई अख्तियार दियो। यूहन्नाले यो सब देख्दैछ दर्शनमा। 5 महिनासम्म यातना दिनु, मार्नु नपाउने मानिसहरूलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ तिनीहरूलाई दिएको पीडा पनि त्यस्तै थियो। ओके, भेरी इन्ट्रेस्टिङ कुरो छ। यहाँ मार्ने अधिकार छैन, तर तपाईले यदि हिब्रूको पुस्तक 2 अध्यायको 14 पढ्नुभयो भने दुष्ट शैतानसित मृत्युको शक्ति छ। तर म तपाईलाई बताउन चाहन्छु त्यो पनि परमेश्वरको कन्ट्रोलमा छ। परमेश्वरले त्यसलाई पनि अधीनमा पाइताला मुनि राख्नु भएको छ। हामीले बुझ्नुपर्ने कुरा छ। अनि यहाँ हामी पाउँछौं 5 महिनासम्म। मैले बिच्छीको हिस्ट्री पढ्दै थिएँ। बिच्छीको लोकस्टको यो सलहको जीवन चाहिँ 5 महिनाको मात्रै हुँदो रहेछ लाइफ स्प्यान। अब हामी अहिले 80-90 वर्ष जिउँछौं, तर बिच्छी यो सलहहरू चाहिँ प्राय 5 महिनामा मेदेखि सेप्टेम्बरसम्म यिनीहरूको लाइफ स्प्यान हुँदो रहेछ। मेदेखि सेप्टेम्बरसम्म एकदमै एक्टिभ हुने। त्यही भएर अस्ति नेपालमा आएको पनि मर्यो भन्थ्यो, वास्तवमा उनीहरूको आयु सकिएको रहेछ। उनीहरू आयु सकिने बेला नेपाल आइपुगेको रहेछ भन्ने कुरा मैले अड्कल काटेँ। किनकि यो सलहहरूको लाइफ स्प्यान आयु चाहिँ 5 महिनाको, विशेष गरेर मेदेखि सेप्टेम्बर टाइम चाहिँ उनीहरूको लाइफ स्प्यान त्यतिखेरको उनीहरू एकदमै एक्टिभ हुने समयहरू हुँदो रहेछ। त्यसैले अब यो 5 महिना ठ्याक्कै नहुन पनि सक्छ, यो सीमित हुन सक्छ। तर बिच्छीसित यो दाजिएको कारणले यो सर्टेन टाइमको लागि ती अत्तल कुण्डको दुष्टहरूलाई यो अनुमति दिएको छ पृथ्वीमा मानिसहरूलाई डाइरेक्ट आक्रमण गर्ने। मैले भने नि डेमन पोजेस, डेमोनिक एट्याक हो यो चाहिँ डेमन्सहरू आएर मानिसहरूलाई हत्याउनेछ, विभिन्न तरिकाले हत्याउनेछ, विभिन्न किसिमले एट्याक गर्नेछ, तर मार्न चाहिँ पाउने छैन। बन्दी बनाउनेछ उनीहरूले कतिलाई मलाई लाग्छ डिप्रेसनमा राख्नेछ, कतिलाई लाग्छ उनीहरूले फिभरमा राख्नेछ, कतिलाई विभिन्न किसिमको डिप्रेसनमा, डरमा, त्यो पागलपनमा त्यो दुष्टले पोजेस गर्नेछ अनि डरलाग्दो पीडाहरू दिनेछ त्यतिखेर दुष्टले। किनकि यो चाहिँ डाइरेक्ट डेमोनिक एट्याक हुनेछ यो 5औं तुरही र 6औं तुरही। अनि हामी यहाँ 6 पढ्दाखेरि हेर्दछौं ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् त्यो समयमा, तर पाउने छैनन्। तिनीहरूले मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछन्। यस्तो पनि दिन आउने रहेछ पृथ्वीमा महासङ्कटकालीनमा। मान्छेहरू मर्दैन त्यतिखेर, किनकि मार्ने अधिकार दुष्टलाई दिएको हुँदैन। मान्छेहरू चाहिँ आत्तिएर मृत्यु खोज्छ। अस्ति हामीले 6औं मोहर खोल्दाखेरि हेर्दै थियौं मानिसहरू जुन आकाशदेखि झरेको विपत्तिबाट उनीहरूले थाहा पायो परमेश्वरले हाम्रो न्याय गर्दै हुनुहुँदो रहेछ भनेर उनीहरू ओडार हुँदी, उनीहरू गुफा हुँदी, पहाड हुँदी लुकेको थियो। अनि यहाँसम्म आइपुग्दाखेरि धेरै मानिसहरू तहस नहस भएको छ। अनि म सोच्दै थिएँ त्यतिखेर समुद्रमा सिनो हुनेछ, सहरहरू सिनोले भरिनेछ, किनकि यति धेरै मान्छेहरू मर्नेछ, उनीहरूलाई कहाँ गाड्नु, पुरा प्रदूषण हुनेछ संसार। अनि मान्छेहरू मर्न चाहन्छ। मर्न चाहिँ किन चाहन्छ भन्दाखेरि उनीहरूको शरीरमा उनीहरूको अगाडि देखेको यो विपत्तिदेखि एटलिस्ट छुटकारा पाउँ भनेर उनीहरू मृत्यु खोज्नेछ। तर त्यो दिन
त्यो समय आउँदैछ जुन दिन मानिसहरूले मृत्यु देख्दैन, मृत्यु पाउँदैन, मृत्यु भाग्नेछ उनीहरूदेखि, किनकि मार्ने अनुमति छैन उनीहरूको लागि। अब हामी 7 देखि 10 सम्म हेर्नेछौँ त्यो दुष्टहरू चाहिँ कस्तो देखिँदो रहेछ, किनकि यूहन्नाले त्यो दुष्ट आत्माहरूको फिगर बनावटलाई देखेको छ। अत्तल कुण्डदेखि आएको त्यो विशेष प्रकारको दुष्ट आत्माहरूको स्वरूप देखेको छ, रूप देखेको छ उसले। कसैले 7 देखि 10 सम्म सर हेरौँ त हामी यहाँ 8 वटा जति रूप देख्छौँ उसको, तिनीहरूको। 9 को 7 देखि 10 सम्म। हालेलुया। तपाईहरुले पढिदिनु भयो भने मलाई अलिकति सहायता हुन्थ्यो कि भनेर। हुन्छ मै पढ्छु है त। ती सलहरूको रूप लडाईको निम्ति तयार गरिराखेका घोडाहरूको जस्तो थिए। तिनीहरूको शिरमा सुनका मुकुट जस्ता केही थिए र तिनीहरूको अनुहार चाहिँ मानिसको अनुहार जस्तो थिए। तिनीहरूको केश स्त्रीको जस्तै थिए र तिनीहरूको दाँत सिंहको दाँत जस्ता थिए अनि तिनीहरूको छातीका कवच फलामका थिए र तिनीहरूको पखेटाको आवाज लडाईमा दगुर्ने धेरै रथ र घोडाका आवाजहरू जस्तै थिए। तिनीहरूको पुच्छर र खिल बिच्छीको जस्तो थियो। तिनीहरूको पुच्छरमा 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। आमेन। ओके, यहाँ त्यो दुष्ट आत्माको प्रभावलाई देखाउनको निम्ति यूहन्नाले जुन दर्शन पायो त्यो कुरालाई लेख्नको निम्ति विशेष शब्दहरू छन् बाइबलमा। मैले अघि भने जो तपाईँ र मेरो लागि परिचित छ, एकदमै फ्यामिलियर, ताकि यो रहस्य हामी सजिलै बुझ्न सकौं, यो प्रकाशलाई हामी सजिलै बुझ्न सकौं। यूहन्नाले कुनै पनि स्वर्ग भाषाहरू लेखेको छैन। यहाँ चाहिँ पृथ्वीमा भएको मानिसहरूले बुझ्ने परिचित कुराहरूलाई दर्शाएको छ। हामीले यहाँ हेर्छौं त्यो पाताल कुण्डदेखि निस्केको सलहको हुलहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि पहिलो चाहिँ घोडाको लडाईको लागि तयार गरेको घोडा जस्तो थियो। घोडा जस्तै एकदम रेडी पोजिसन। वास्तवमा घोडाहरू एकदम शक्तिशाली हुन्छ। यूहन्नाले देख्दै गरेको त्यो दुष्टहरू चाहिँ वास्तवमा घोडा जस्तो बलियो थियो भनेको। घोडा जस्तो 4 खुट्टा, कपाल, पुच्छर एकदम भनेको होइन, तर यो चाहिँ बुझाउनको लागि तिनीहरू एकदमै पावरफुल थियो। उनीहरू चाहिँ एकदमै ठुलो विनाश ल्याउनको लागि रेडी राखेको, मार्चिङ गर्न आँटेको घोडाहरू जस्तो थियो भनिएको छ। अनि हामी दोस्रो कुरा हेर्छौँ, त्यसको चाहिँ शिरमा मुकुट थियो अरे। तिनीहरूको मुकुट भनेको चाहिँ हामीले स्मरणाको मण्डलीलाई मुकुट दियो। अनि अस्ति हामीले पहिलो मोहर खोल्दा पनि सेतो घोडा आयो, सेतो घोडामा एउटा सवार गर्ने थियो अनि त्यसकोमा एउटा मुकुट थियो। मुकुट चाहिँ जित्ने होइन, एउटा विजयी जस्तो, विजेता जस्तो। अनि यहाँ त्यसको शिरमा मुकुट थियो भनेको चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि त्यो चाहिँ एकदमै जित्नको लागि निस्किएको थियो। उसलाई कसैले रोक्न नसक्नेवाला थियो। यो दुष्टहरूलाई कसैले पनि अनस्टपेबल, रोक्नै नसकिने, यिनीहरू विजेता जस्तो थियो। अब जसरी यिनीहरूले रेडिङ गर्दै थियो मानिसहरूलाई, मानव जातिमा पृथ्वीभरि जुन आतंक फैलाउँदै थियो कसैले रोक्नेवाला थिएन, किनकि यिनीहरू जित्ने जस्तो मुकुट लगाएको थियो। अनि यिनीहरूको अनुहार चाहिँ मानिसको जस्तो थियो अरे। मानिसको जस्तो भन्दा यिनीहरू एकदम ब्रिलियन्टली काम गर्नेवाला थियो, किनकि मानिसको विवेकले चाहिँ ब्रिलियन्सी, नलेजका कुराहरू देखाउँछ। यिनीहरू भयङ्कर ब्रिलियन्ट तरिकाले काम गर्नेवाला छ यो दुष्ट आत्माहरू, ब्रिलियन्ट। अनि हामी स्त्रीको केस जस्तो थियो उसको केस। स्त्रीको केस भनेको चाहिँ के हो, हामी बाइबल पढ्दाखेरि थाहा पाउँछौँ। स्त्रीहरूको गौरव भनेको चाहिँ उहाँहरूको कपाल हो, महिमा। आमा दिदी बहिनीहरूको, छोरीहरूको कपालले चाहिँ उहाँहरूको महिमा, गौरवलाई देखाउँछ। भनेपछि उनीहरूको कपाल चाहिँ हाम्रो
मन्जु बहिनीले कपाल थाम्दै हुनुहुन्छ तपाईँलाई भनेको ठिकै छ, छोटो कपाल पनि नो प्रब्लम है। कसैले छोटो कपाल काट्नु भएको छ, तपाईँहरू नराम्रो नमान्नुहोस्, नो प्रब्लम। तपाईँलाई जस्तो सहज लाग्छ तपाईँले काट्न सक्नुहुन्छ है। ओके, मैले यो भन्दै गर्दाखेरि हाम्रो मन्जु बहिनीले यसो कपाल छाम्नुभयो, अप्ठ्यारो नमान्नुहोस्, नो प्रब्लम, इट्स फाइन, इट्स ओके। प्रभु सबलाई प्रेम गर्नुहुन्छ। तर बाइबलमा हामी के पाउँछ भने दिदी बहिनी आमाहरूलाई छोरीहरूलाई चाहिँ लामो कपाल दियो ताकि त्यो चाहिँ एउटा स्वभावको लागि र महिमाको लागि, र कतिजनालाई छोटै कपालले पनि राम्रो देखिन्छ। ओके, त्यतापट्टि नजाउँ। तर यसले के दर्शाउँछ भन्दाखेरि यो दुष्ट आत्माहरूमा एक प्रकारको आकर्षण जस्तो देखिनेछ, एक प्रकारको मोहित पार्ने खालको कुरो देखिनेछ यो दुष्टहरूमा। अनि अर्को चाहिँ यसको दाँत चाहिँ सिंहको जस्तो थियो अरे। भनेपछि यसले चाहिँ मानिसहरूलाई छत्ता छुल्ल पार्ने खालको शक्ति, सिंह जस्तो पावर लिएर आउनेछ। अनि छातीमा चाहिँ कवचको, फलामको कवच थियो उसको छातीमा चाहिँ। भनेपछि यो दुष्ट आत्माहरूलाई कसैले पनि जित्नेवाला छैन त्यतिखेर, यिनीहरूलाई कसैले पनि जित्नेवाला छैन। यिनीहरू एकदम कवचको साथ आउनेछ। अनि यिनीहरूको पखेटाको आवाज चाहिँ लडाईँमा दगुने रथहरू जस्तो है, घोडा र रथहरू जस्तो। भनेपछि यिनीहरूबाट, यिनीहरूको आक्रमणबाट, यिनीहरूको यातनाबाट, यिनीहरूको पनिसमेन्टबाट कोही पनि लुक्न सक्दैन, सिर्फ मोहर लगाएकाहरू मात्र। संसारमा सुसमाचारलाई, प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई इन्कार गर्नेहरू त्यो दुष्ट आत्माहरूदेखि कोही पनि भाग्न सक्ने छैन। किनकि तिनीहरूको पखेटाको आवाज भनेको तिनीहरू स्पिडमा जानेछ, तिनीहरूको आतंक स्पिड हुनेछ, कोही पनि लुक्न सक्दैन, कोही पनि बाँच्न सक्दैन, सबै आतंकित हुनेछ। अनि हामी यहाँ थाहा पाउँछौँ पुच्छर चाहिँ, उसको पुच्छरमा चाहिँ, पुच्छरको खेलमा चाहिँ बिच्छीको जस्तो विष थियो। हामीले अघि नै हेऱ्यौँ यसको बारेमा कि यो बिच्छीको जस्तो हुनेछ, यिनीहरू चाहिँ डस्ने चाहिँ, यिनीहरूले चाहिँ आक्रमण गर्नेछ, शरीरमा यातना दिनेछ। अनि यो चाहिँ दुष्ट हो र 5 महिनासम्म चाहिँ यिनीहरूको त्यो शक्ति हुनेछ मानिसहरूलाई हानि पुर्याउने। पुच्छरमा भनिएको छ, बिच्छीको चाहिँ टाउकोमा होइन पुच्छरमा, पुच्छरले काट्यो भने चाहिँ विष लाग्छ। त्यसैले गर्दाखेरि यो बुझ्नको लागि यूहन्नाले हामीलाई बिच्छीको उदाहरण दिएको। तर तिनीहरूको आक्रमण चाहिँ करिब एउटा सर्टेन टाइमसम्म हुनेछ। र यो पढ्दै गर्दाखेरि मैले महसुस गर्दै थिएँ, एकदमै महसुस गर्दै गरेको कुरो चाहिँ के थियो भन्दाखेरि प्रभु कति अनुग्रह हुनुहुन्छ। अझै पनि मानिसलाई परमेश्वरले मौका दिँदै हुनुहुन्छ, अझै पनि परमेश्वरले मानिसलाई मौका दिँदै हुनुहुन्छ कि कोही आफ्ना छोराछोरीहरू फेरि वापस आउँछ कि कोही पश्चाताप गर्छ कि कोही फर्किन्छ कि। परमेश्वर यो हेर्दै गर्दाखेरि मैले चाहिँ उहाँको प्रेम नै पाएँ, यसभित्र उहाँको अनुग्रह, उहाँको दया, उहाँको स्नेह नै पाएँ। यसो हेर्दा त परमेश्वरले कस्तो दुष्ट कुराहरू पठाउनु भएको जस्तो लाग्ने, तर मानिसहरू यति अनरिपेन्टेड, यति हट्टी, यति कठोर हृदय भएको परमेश्वरतर्फ नफर्किने। अनि परमेश्वरले यो आतंकहरू पठाउँदै गर्दाखेरि मानिसहरूले मतर्फ फर्किन्छ कि उनीहरू चाहिँ नरकमा नजाओस्, अनन्त मृत्युमा नजाओस्, म यिनीहरूलाई माथि नै लिएर आउँछु, मसँगै जियोस् भनेर परमेश्वरले एउटा अपर्च्युनिटी दिएको भान मलाई पवित्र आत्माले यो पदहरू पढ्दै गर्दाखेरि मेरो भित्री आत्मामा एक प्रकारको सुकुन, एक प्रकारको रेस्ट, एक प्रकारको परमेश्वर प्रति गर्व गर्नुपर्ने कुरा पवित्र आत्माले मलाई देखाइदिइराख्नु भयो। यो पदहरू पढ्दै जाँदाखेरि परमेश्वरले निरन्तर मानिसलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले यो सबै कुराहरू गर्दै गर्दा पनि मानिस मतर्फ फर्कियोस्, परमेश्वरले यहाँ यी व्यक्तिहरू फर्कियोस् मतर्फ, म यिनीहरूलाई बचाउन चाहन्छु, यिनीहरू प्रस्ताव गरियोस्, म कहाँ आओस् भनेर परमेश्वरले यो अन्तिम घडीहरूमा पनि मौका दिइराख्नु हुनेछ। प्रभु महिमाको प्रभु हुनुहुन्छ, प्रभुलाई धन्यवाद होस्। प्रभुले धेरै सारा व्यक्तिहरूलाई अनन्तको घरमा लिएर जान चाहनुहुन्छ, धेरै सारा। अनि आज मण्डलीलाई एउटा काम छ, हामी उपवासको प्रार्थनामा छौँ। यो उपवासको सबैजनालाई जय मसीह। ल अन्जु नानी भर्खर आइपुग्नुभयो, तपाईँलाई जय मसीह, स्वागत छ, धन्यवाद। अहिले तपाईँ र मेरो काम पनि यही हो कि
नरकलाई खाली बनाउने, स्वर्गलाई एकदमै भर्दै लाने। तपाईले एक दिन एउटा आत्मा प्रभुमा डोराउनु भयो भने तपाईले स्वर्गमा अझै भिड थप्नुहुन्छ। अर्को एउटा आत्मा जित्नु भयो भने स्वर्गमा भिड थप्नुहुन्छ, नरकमा चाहिँ खाली खाली हुँदै जानेछ। शैतानले चाहिँ नरकलाई भिडले भर्न चाहन्छ, मण्डलीले चाहिँ स्वर्गलाई भिडले भर्न चाहन्छ। अनि त्यो चाहिँ प्रभुको हृदय हो। यदि तपाईँ भित्र यस्तो किसिमको आवाजहरू आउँछ भने परमेश्वरले, प्रभु यीशु ख्रीष्टले उहाँको हृदय तपाईसँग शेयर गर्दै हुनुहुन्छ। उहाँले नरकमा चाहिँ शैतानलाई एक्लै त्यो नरक कुण्डमा टुलु रुँदै बसेको देख्न चाहनुहुन्छ। तर त्यसले डरलाग्दो काम गर्दैछ। त्यसले धेरै सारा तपाईको आफन्तलाई पनि लिएर सँगै राख्ने इच्छा छ त्यसको। त्यो 24 आवर काम गर्छ। तपाईलाई थाहा छ, इभन टुडे अहिले पनि त्यो काम गरिरहेको छ। आज यसगरी हामी बाइबल अध्ययन गर्दैछौँ, इभन टुडे त्यो पनि एक्टिभ छ। यदि तपाईको आफ्नो आफन्तलाई त्यसले सँगै लिएर जान चाहन्छ, तपाईको आफ्नो पुस्तालाई सँगै लिएर तल जान्छ। अनि मण्डलीको इच्छा चाहिँ हामी उनीहरूलाई धेरै सारा स्वर्ग लिएर जाने इच्छा राख्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। म यो पढ्दै गर्दाखेरि म हमेशा यो पढ्दाखेरि पवित्र आत्मासित कुरा गर्छु। अनि मलाई कति अप्ठ्यारो लाग्छ बुझ्नको लागि। तर यो पढ्दै जाँदाखेरि पवित्र आत्माले म भित्र एउटा आवाज लगाइदिन थाल्नुहुन्छ। अनि परमेश्वरको म क्यारेक्टर, परमेश्वरको स्वभावहरू यो कठिन अवस्थाहरूमा देख्छु। परमेश्वर कति प्रेमिलो, कति धीरजी परमेश्वर हुनुहुन्छ, कति विश्वास योग्य परमेश्वर हुनुहुन्छ। यो परमेश्वरले एट द एन्ड पोइन्ट सम्म मानिसलाई पर्खिनु हुनेछ। हालेलुया। हाम्रो परमेश्वर पर्खिने परमेश्वर हुनुहुन्छ, प्रभु महिमित परमेश्वर हुनुहुन्छ। हामी अब यहाँ आइपुग्दाखेरि करिब करिब यो 5औं तुरै सक्दैछौँ। यो पाताल कुण्डदेखि आएको दुष्ट आत्माहरू हामी 20 अध्यायमा हेर्नेछौँ। ती दुष्ट आत्माहरू फेरि पनि पाताल कुण्डमा पठाइनेछ पछिबाट। तिनीहरूले आफ्नो काम सकेपछि, एउटा सर्टेन पिरियड सकेपछि, किनकि पृथ्वीको न्यायको जुन चाप चाहिँ बढाउँदै परमेश्वरले लानुहुनेछ। किनकि यति गर्दा पनि मानिसहरू अटेर हुन्छ। आज मण्डलीमा के साह्रो अटेर भएको विश्वासीहरू, म त डर लाग्छ, कतिचोटि डर लाग्छ। हामी विश्वासीहरू अटेर हुनुहुँदैन। प्रभु धीरजी हुनुहुन्छ, प्रभु अनुग्रही हुनुहुन्छ। हामी कति अटेर गर्छौँ, प्रभुको आवाजहरू अति अटेर गर्छौँ र प्रभु अन्तिमसम्म धीरजी हुनुहुन्छ। आज मण्डलीको प्रार्थना छैन मण्डलीको त्यो किसिमको थोरै व्यक्तिहरू जीवन र महिमा बोकेर हिँडेको छ। तर मेजोरिटी अगुवाहरू, मेजोरिटी विश्वासीहरू, मेजोरिटी जवानहरू, मेजोरिटी आमाहरू, मेजोरिटी भाइ बहिनीहरू प्रभुमा त्यो किसिमको छैन। अटेर छ। एउटा अटेरीको स्पिरिटले काम गरेको छ। तर प्रभु धीरजी हुनुहुन्छ, पर्खिँदै हुनुहुन्छ। मेरा प्रियहरू, हामी समयलाई चिन्नुपर्छ। हामीले यो मौका हो हाम्रो लागि, यो अपर्च्युनिटी हो हाम्रो लागि। प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि मैले तपाईँलाई भनेको थिएँ, तपाईँ फ्युचरको बारेमा जानेर ओहो यस्तो हुँदो रहेछ भन्नुभन्दा पनि तपाईँ विश्वासमा, प्रभुसँगको सम्बन्धमा उहाँ को हुनुहुन्छ भन्ने कुरामा तपाईँ गहिरिनुपर्छ। त्यो हाम्रो लागि इम्पोर्टेन्ट। प्रभुको महिमा भएको छ। अब हामी 2 पद पढेर आजको हामी यो सेसनलाई अन्त्य गर्नेछौँ। र 2 पद तपाईहरूले हेर्नुहोस् त। 2 पद यो 10 र 11 र 12 एकचोटि पढ्नुहोस् त। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एबाडोन र ग्रीक भाषामा त्यसको नाम ओपुलियोन हो। पहिले विपत्ति गइहाल्यो, यसपछि फेरि 2 विपत्ति आउन बाँकी छन्। ओके, अब सिर्फ 2 विपत्ति मात्रै बाँकी छ। अब सिर्फ 2टा विपत्ति बाँकी छ। एउटा विपत्ति हामी यसै अध्यायमा पढ्छौँ र अर्को विपत्ति चाहिँ हामी 7वटा कचौडाहरूको बारेमा हेर्नेछौँ। तर यहाँ लेखिएको छ, अत्तल कुण्डको चाबी जसै शैतानले खोल्यो, त्यहाँ यूहन्नाले अत्तल कुण्डको दूतलाई देख्यो जो तिनीहरूको राजा थियो। भनेपछि अत्तल कुण्डमा तिनीहरूको राजा रहेछ। अनि तपाईहरु कन्फ्युज नहुनुहोस्, यो अत्तल कुण्डमा देखिएको राजा चाहिँ लुसिफर होइन। यो लुसिफर होइन, एकदमै हाई र्याङ्कको उच्चलो ओहदाको दुष्ट आत्मा हो जसले यी फौजलाई लिड गर्छ। लुसिफर अहिले अत्तल कुण्डमा छैन।
हामीले अस्ति एफएसी को पुस्तक हेर्दै थियौं हामी त्यहाँ थाहा पाउँछौं एफएसी 6 को 2 मा चाहिँ लुसिफर त 6 को 12 मा हामी हेर्छौं हाम्रो लडाई त स्वर्गीय स्थानहरुमा छ लुसिफर स्वर्गीय स्थानमा छ त्यो स्वर्गीय स्थानहरुलाई कब्जा लिएर अपरेट गर्छ अनि त्यसलाई चाहिँ हामीले एफएसी 2 को 2 पनि हेर्दै थियौं त्यसलाई त आकाशको मालिक पनि भनिन्छ हैन अनि पृथ्वीको राजा पनि भन्छ यस पृथ्वीको देव पनि भन्छ त्यसलाई त्यो अतल कुण्डमा छैन तर त्यसले चाबी खोल्दाखेरि त्यो दुष्टहरुसँग एउटा दूत पनि देख्छ यूहन्नाले त्यो चाहिँ लुसिफर होइन लुसिफर अहिलेसम्म अतल कुण्डमा पुगेको छैन तर हामी नजिक छौं हामी त्यसलाई त्यहाँ देख्ने छौं हालेलुया अनि त्यसलाई घरिघरि सम्झाउनु पर्छ मलाई यस्तो खालको गीतहरु चाहिँ साह्रै मन पर्छ जो गीतहरु गाउँदा त्यो तर्सिन्छ त एक दिन अतल कुण्डमा जाँदैछस् नि भन्दाखेरि त्यो उसको रियालिटी सम्झेर थर्र काम्छ त्यसको आँतै छुट्छ परान नै जान्छ त्यो पुरा शक्तिहीन हुन्छ किनकि त्यो त्यसको रियालिटी हो त्यो अहिले छैन र कयौं दूतहरु अतल कुण्डमा छैन अहिले पनि उनीहरु हेभनली प्लेसेसहरुमा आक्रमण गरिरहेछ स्पेसहरुमा त्यसले मानिसहरुलाई अत्ताउँछ प्रभुलाई धन्यवाद होस् तर हामी चाहिँ त्यसलाई अत्ताउनेहरु परेका छौं र हामी थाहा पाउँछौं सलहको राजा हुँदैन त्यसैले यो सलह चाहिँ अहिले पृथ्वीमा देखेको नेचुरल सलह होइन हामीले हिब्रू 30 अध्यायको 27 मा हेर्यौं भने हिब्रूको पुस्तकले भन्छ 30 को 27 मा सलहको राजा हुँदैन त्यही पनि कति साह्रो मिलेर काम गर्छ भनेर सलहको उदाहरण दिँदाखेरि सलहको कहिले पनि राजा हुँदैन तर हामी यहाँ एउटा राजा देख्छौं अनि त्यो राजा चाहिँ हाई र्याङ्किङको एन्जल्स त्यो फलन एन्जलको एउटा हायरकी हुन्छ उनीहरुको सिस्टम त्यो सिस्टमको हाई र्याङ्कको दूत महादुष्ट दूत को बारेमा यूहन्नाले देख्दछ अनि हामी त्यसको नाम दिएको थाहा पाउँछौं यहाँ हिब्रूमा चाहिँ एबाडोन र ग्रीक नाममा चाहिँ अपोलियन त्यसको नाम हुँदो रहेछ अनि यो एबाडोन र अपोलियनको दुईटैको अर्थ चाहिँ ग्रीक र हिब्रूमा दुईटा अलग अलग नाम छ त्यो दुईटैको अर्थ चाहिँ विनाशक डिस्ट्रोय गर्ने अबाडोन भनेको पनि अनि अपोलियन भनेको पनि त्यसको अर्थ चाहिँ विनाश गर्ने विनाशक इंग्लिशमा डिस्ट्रोय गर्ने हो त्यो डिस्ट्रोय गर्न आउँछ अनि हामीले पुरानो करारमा हेर्यौं भने यो अबाडोन भन्ने धेरै ठाउँहरुमा लेखिएको छ अयुबको पुस्तकमा छ 26 को 6 मा 28 को 22 मा भजन संग्रह 88 को 11 मा यो चाहिँ वास्तवमा अनन्त दण्ड दिने ठाउँलाई पनि अबाडोन भनिन्छ एनीवे त्यो अतल कुण्डको दूतको नाम चाहिँ अबाडोन र अपोलियन छ जसको अर्थ चाहिँ विनाशक यानी विनाशक डिस्ट्रोय गर्ने व्यक्ति हो त्यो र यहाँ आइपुग्दाखेरि हामीले 12 पढ्यौं यो विपत्ति पनि टर्यो अब दुईटा विपत्ति आउन बाँकी छ परमेश्वरले आफ्नो क्रोधलाई अझ बढाउनु हुनेछ अझ क्रोध बढ्नेछ र यहाँ आज हामीले एउटा कुरा हेर्यौं 5औं तुरै पुग्दाखेरि यूहन्नाले शैतानलाई देख्छ लुसिफरलाई अतल कुण्डका बन्दी दूतहरुलाई देख्छ अनि अतल कुण्डको चाबी प्रभु येशूले लुसिफरलाई दिनुभएको ताकि त्यसले खोलेर त्यो दुष्ट आत्माहरुलाई पृथ्वीमा अपरेट गरेको लुसिफरले ब्याकअप ल्याउनेछ संसारमा दुष्ट आत्मालाई अट्याक गर्नेछ अनि त्यो भयंकर हुनेछ र हामी यहाँसम्म हेर्यौं आज र म आजको पाठलाई म यतिमै राख्न चाहन्छु र हामी बुधबार चाहिँ 13 देखि 21 सम्म हेर्नेछौं यो चाहिँ 6औं तुरै फुकेको कुरा हस् प्रभुले सबैजनालाई आशिष दिनुभएको होस् तपाईहरुलाई